हेलो गाइज वेलकम बैक टू माई न्यू ब्लग मेरे भिडियो में तपाईहरुलाई स्वागत छ। अनि म चाहिँ मन्डी आथे हैन लिस्ट छोड्न सामान ल्याउन त्यो मासाला नयाँ नै यतातिर कतातिर गएको थियो कहाँ गयो त्यो कहाँबाट घुम्दा उफ हेर न त्यो त्यहाँ पुगिसके रहेछ त्यो त्यहाँ के गफ गर्न लागेको छ ऊ त्यो दाई हामीले सामान छोडिदियो लिस्ट छोडिदियौँ सामान ल्याइदिनुलाई एकछिनपछि ठिक छ ओके भन्नु न ओके ओके भन्नु भने भन्नु नभने नभन्नु काहे तु स्कुट ए ऊ त्यहाँ म त कहाँ हेरिरहेको छु यहाँ हेरिरहेको तू चले चल संग चले कभी हम एक ना हो पाया इधर पकड़ सको ओके इधर मंग मंग बसा रहा है मेरी नाक में इधर मेरे दोनों नाक में बसा रहा है पकड़ी सकोड़ी दिखले और तब यार यार देखने सकने उनसे बयान बयान को मौसम बयान होता नहीं बिहान बिहानको मौसम हेर्नुहोस् आज बिहान भन्दा पनि धेरै बिहान होइन 11:14 भइसकेको छ 11:14 पनि अहिलेसम्म घाम लाग्ने हत्तो पत्तो छैन कता गयो घाम भनेर मैले खोजिरहेको छु कता छ घाम भन्दै त्यस्तै गर्दै गर्दै खोजिरहेको छु तर मैले घामै भेटाइरहेको बाबु हेर त यहाँ हेर बाबु त्यो ट्याङ्कीबाट पानी निस्किसक्यो भन्छु नि ओहो ठिक छ सुशील सर तरकारी बनायो तरकारी बनायो लुडो हान्दै बस्नु भयो ल हानौँ न त लुडो ल हान त बाजी खेलौँ न त ल कसको दम छ 50-50 बाजी हानौँ न त ल 20-20 बाजी हानौँ न त सबु त्यहाँ प्रुफ सहित खेल्छु म आज हिजो मैले जितेको पनि थाहा किन केटाहरूलाई को कुराहरूलाई कतिको बाजी दाई हजुर पनि खेल्नु भा हो दाई ल खेलिदि ल खेलौँ न त 20-20 बाजी खेलौँ न त दाई दाई मैले अस्ति नै एकचोटि भरत दाईहरू हुने बेला कसरी जित्दै थिएँ हो कि नान्नु त 5 रुपियाँ त्यो भेटाएको 5 रुपियाँबाट मैले 150 बनाइदिएको थिएँ हिजो पनि जित्दै फेरि त्यत्तिकै नयनले जित्न लाएको थिएँ मैले जित्दिहालेँ ल खेलौँ आज 20-20 खेलौँ 20-20 खेलौँ न सुरुमा स्टार्टिङमा 20-20 स्टार्टिङमा 20-20 हानौँ न पाइयो है नयाँ पाइयो ल ल एलेक्स दाई खेल्ने होइन त 20-20 बाजी ल खेलिदिउँ न त आज ल खेलौँ दाई यहाँ राख्यो हजुर नखेल्नु हामीहरू खेल्छौँ ल सुशील खेल्ने हो सुशील खेल्ने हो खेल्ने हो कि नै ल खेलौँ ल सुशील खेल्छौ कि नै तिमी नखेला एकछिन पानी आइसक्यो कसको मेरो छ यार 3 लाख जति साँच्ची भनेको हेर न हेर ल हेर त विवेक चन्द हान न सब्सक्राइब पनि हानिदिने है ल म देखाउँछु हो किन आइस त अनि कुला यसले ठुलो कुरो गरेको हेर त
वाईफाई टिपी रहा है ना, मेरे ही टिपी रहा है ना वाला मेन कुरा था, मेरे तो टिपी रहा है। सब्सक्राइब लो जय हिंद जी। ओके भैयाज कता को हजुर ओके आंटी ओके गुड लक टैंकी बनाने ला मोटर नचला गए मैले के भन्न खोजेको भन्दाखेरि मैले फ्युचरको भनेको हो कि तिमीले अहिलेको कहाँको सोचिरहेको सोध्नु पर्छ नि यार फ्युचरको अघि फ्युचरको भनेर तिमीहरू पनि यार कस्तो ए अहिले बन्द भइसक्यो हिजो भनिरहेको के छ साथी यता छु म तेल हालिरहेको अरे यार ठिक छ यार तेल भरिरहेको ठिक छ खान्छौ कि कुचु कुचु मिठाई ठिक छ तरकारी भइगयो भा होइन ए खानु खानु आलु आएन अहिले आलु आएपछि म तरकारी बनाइदिन्छु है आन्टी सोबिन आन्टीले अघि ट्याङ्की ट्याङ्की कुरा गर्दै हुनुहुन्थ्यो यही ट्याङ्की हो दाइ कहाँबाट फुटेछ दाइ यो ट्याङ्की यो नयाँ हो यो कता गइगयो नयाँ हो नयाँ दाइ यो कति फोहोर हो त नयाँ पनि ठिक छ फोहोर भयो भने बाहिर फोहोर भयो भने भित्र नफुट्नु परोस् होइन कति टिक छ दाइ यो कति जति टिक्ला एक वर्ष दुई वर्ष किन फुट्यो त ठिक छ जिन फुट्यो नि अब के मतलब हामीलाई अदुवा छिलिङ कार्यक्रम अनि दिउँसो चाहिँ एउटा दाइ आएको थियो होइन दिउँसो एउटा दाइ आएको थियो तिमी दाइको चाहिँ तिनी दाइ चाहिँ त्यो गर्दो रहेछन् क्या वार्ड बत्तीको बिल सिल बत्तीको नै पानीको बिल काट्दो रहेछ नि त्यो पानीको बिल काट्ने दाइ आएको थियो त्यो दाइको मोबाइल हो कि त्यो के हुन्छ नि त्यो मिटर जस्तो त्यो बिग्रेको रहेछ क्या बिग्रियो भन्दा पनि त्यति बिग्रेको त नै तर चार्ज घुसाउनु वाला रहेछ क्या त्यो ब्याट्री ब्राइटनेस डाउन भएर बड्डाले हेर्नै नजाने दाइको अनि म गएर हेरिदिइरहेको थिएँ त्यो भिडियोहरू त्यो दाइले एउटा दाइले रेकर्ड गर्दै थियो भित्रबाट त्यो भिडियो म देखाउँछु हजुर के हो दाइ यो यस भेरी गुड गुड बाई अनि त्यो दाइले फेरि हल्का रेकर्ड गरिदियो रहेछ नि म भित्र ल्याएर चार्ज सार्ज लगाइदिएँ म त्यतिर मोबाइल ल्याएको थिएन त्यो भिडियो थोरै क्लिप छ त्यो देखाउँछु म लगायत आजको लागि भिडियो यति नै थ्याङ्क्स फर वाचिङ भिडियो राम्रो लाग्यो मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला प्यारा प्यारा मित्रहरू म विवेक चन्दलाई नबिर्सिनु होला यति नै भन्दै म बिदा माग्छु बाई बाई गाइस भिडियोमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइबको बटन दाबिदिनु होला मैले मन्तर पढेँ यस्तो पढिरहेको छु होइन ल बाई बाई गाइस।